प्राइजहरू होइन, अब आज हाम्रो यात्रा नाइटको यात्रा चाहिँ आज हामी कहाँ अरे गोटी खेल जाँदैछौँ भर्खर होइन, भर्खर हामी हिँड्दैछौँ, अब दिखु त म कसरी गाउँपालिकाको टिम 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 केटाहरूलाई देख्न सक्नुहुन्छ, यता हुनुहुन्छ लिब्रो साथ, यता लिब्रो यता हुनुहुन्छ, एउटा हामीले खिनेर ल्याएको उहाँलाई पनि यता पनि हुनुहुन्छ, ए राम्रै देखेन एकपल्ट क्याप्टन साहब चाहिँ अगाडि हुनुहुन्छ गाइजहरू होइन, हामी चाहिँ हिँड्दैछौँ यस्तो चट्टलाएर गाडीमा नाइट गाडीमा, अब कतिहरू पुगिन्छ थाहै छैन, क्याप्टन साहब चाहिँ अगाडि हुनुहुन्छ, हरि सर यता हेर्नुहोस् के भन्नुहुन्छ सचिन सर, यता उसको नाम चाहिँ के अरे भाइ नै होला मेरो त, यता हेरिदिनुहोस् प्रवीण भाइ ल भाइ नै होला है, ल चट्टला अब मेरो भान्जा श्री ए मेरो भान्जा श्री एकदम यसो सपोर्ट गरिदिनु भनिदिनुहोस्, दुई चारवटा वाचन हानिदिनुहोस् हाम्रो सन्तोषको ब्लग युट्युबमा, ल गोटी खेलसम्मको उहाँको नै है युट्युब च्यानल सञ्जोग सञ्जोग महत ब्लग सबजनालाई सब्सक्राइब गरिदिनु होला, बिहान कति 4 बजे होइन क्या रामसर मन्थलीबाट, अहिले चाहिँ ललितपुर हामी कहाँ आइपुग्छौँ, गोटी खेल जाने जाँदैछौँ, जाने क्रम भइरहेछ, एसीवाला गाडी है चट्टलाएर होइन, यस्तो एकदम इलेक्ट्रोनिक गाडी हिँड्दैछौँ हामी, तिनजना त पछाडि सिटमा बसिरहेको छ, हामी जम्मा 7 जना हिँडेको क्या, भोलि आउँछ अरे अरू केटाहरू, हामी त फेरि लिगो तामा बसेको तिन त फेरि रातबाटले सब खल्लकै खाइदिएछ अरे है, एउटै गाउँ गाउँमा एउटै गाउँ एउटै गाउँको हो हामी, एउटै टोलको हो क्या, ओडाको नि एउटै टोल हो, त्यही हो गाइजहरू होइन, अब तपाईँलाई के कसो हुन्छ तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला, तपाईँले लाइभ पनि हेर्न सक्नुहुन्छ है, सरको फेरि छुट्टै च्यानल छ, मेरो च्यानलको नाम भनिदिनुहोस् विष्णु मगर 00 1K सब्सक्राइब भइसक्यो है, अब टुकेको उसमा छ पर्खेकोमा, तपाईँहरू सबजनाले सपोर्ट गरिदिनु भयो मेरो टुके चाँडै हुनेछ भन्ने भन्दछु, सबैजना सपोर्ट गरिदिनु होला है, ल सञ्जोग मेरो दोस्त हो, उहाँ पनि उहाँ मेरो सबैजना साथीहरू साथीभाइ पनि त्यही हो गाइड, ल बाँकी तपाईँहरू भोलि देखाउनुहोस् है, हेर्दै गर्नु होला, ल लेट्स सी है, हेलो गाइस वेलकम गुड मर्निङ, अहिले चाहिँ हामी ललितपुर गोटी खेलमा छौँ गाइजहरू, देख्न सक्नुहुन्छ पछाडि भ्युजहरू, गोटी खेलबाट अब हामी यो गेम खेल्न जान लागिरहेको छौँ, दिनुहोस् केही दिनुहोस् त तपाईँको, हामी चाहिँ गेम खेल्न आएको पालिका स्तरीय, तर 6 जना छौँ तिमी ठ्याक्कै है गाइज, अब चाहिँ हामी हिँड्दैछौँ यहाँ टोली गोटी खेलको मैदानतिर जाँदैछौँ, देख्न सक्नुहुन्छ यो एरियाको भ्युज, पुरै गाउँै जस्तो रहेछ यो ललितपुर महाङकाल गाउँपालिका, बिन सर हुनुहुन्छ यहाँ, अर्को भाइ छ उहाँ छ अङ्कित सर, हाम्रो केटाहरू चाहिँ बाँदर जस्तै चढिराख्नु भएको छ, उहाँ पुलमा चढ्ने केटाहरूको आइडिया डेन्जर छ है, जियोस् आउनुहुन्छ, ल अर्को भाइ यहाँ ए ल केटाहरू ल सन्सर यो म सर म आउनु पऱ्यो त मेरो भ्लग पनि आउँछ एकदम चाहिँ नि सगरमाथा चढ्दै हुनुहुन्छ गाइजहरू हेर्न सक्नुहुन्छ है, अब यो के 4 फिटको मान्छे अब यत्रो सर सक्नुहुन्न मैले त्यो त बिस्तारी बिस्तारी ओए ओए अहिले खतै झर्नु होला रे, जे भयो नि बिनु सर यो साउ चढिसक्नु भएको छ, म धेरै त भन्दिनँ अब टुके चाहिँ होस् टुके ल है गाइज, तपाईँको चाँडै धेरै सब्सक्राइबर होस् त्यही हो, तिमीले चाहिँ गरेछौ कि छैन, अब गर्छु गरेको देख्न सक्नुहुन्छ एकदम भ्यू एकदम चडक छ, मन्दिर रहेछ एउटा सट्ट लगाएर मन्दिर देख्न सक्नुहुन्छ केटा अरे, हामी यता होइन अरे सर तल हो अरे, एकदम बबाल आहा कस्तो बबाल भ्यू, एकदम खतरा मन्दिर रहेछ जियोस्, एकदम बबाल रहेछ होइन सन्जो सर यता हुन्छ मन्दिर चटचट लगाएर बबाल रहेछ यहाँ होइन एकदम बबाल लाग्यो, हजुर डेन्जर रहेछ है गाइजहरू, ल
ओ भ्यूहरू पनि यस्तो बगाल छ, यसै चट चट लगाएर यस्तो हामी जाने घुम्दै हिँड्दैछौँ। कता जानुपर्ने हुन्छ, हामी यता होइन, यो रोडे रोडको तल जानु रे, अनि म त अहिलेको ठाउँमा पुग्नुपर्नेछ फेरि हामी। अँ जानुपर्नेछ, हामी जता पायो त्यता हिँडेर हुँदैन। यस भ्यू चाहिँ यस्तो बबाल्दैछ, बबाल आउँदा सन्जय सर ल यति चाहिँ गाई झरे ल तपाईँहरूलाई चाहिँ यो चाहिँ यसको नाम चाहिँ के हो भने ऐसेलो हो। अब यसलाई खानुपर्ने हुन्छ हामीले, नेपालको एक प्रसिद्ध फल हो यो, वर्ष दिनमा फलेको खानुपर्छ क्या सन्सर। ल देखा कस्तो तपाईँलाई नि रियाक्सन देखाउनुहोस् तपाईँको, भन्छ सिधै कस्तो लाग्यो तपाईँले ऐँसेलो। खानुपर्ने हुन्छ यसलाई पनि, ओहो ऐँसेलो ऐँसेलो, यो चाहिँ ऐँसेलो खाँदैछौँ हामी। ल सन्तोष कस्तो लाग्यो, जोड जोड मिठो ल मेरो भान्जासिले, ओहो ल थ्याङ्क यू मेरो भान्जा, मामा गर्छ क्या माया गर्छ दियोस् मेरो भान्जाले। कस्तो लाग्यो भन्छ, चिनी भन्दा नि गुल्ले ल भाइ ल गाई झर। अब हामी चाहिँ तपाईँलाई ग्राउन्डमा गएर देखाउनेछु है, अब चाहिँ हेर्दै गर्नु होला ल चट गाई झर होइन। हामी चाहिँ फाइनली भलिबल खेल्ने ठाउँमा आयौँ, केटाहरू चाहिँ उहाँ रहेछ यहाँ रहेछ यस्तो रहेछ क्या भलिबल खेल्ने ठाउँ त। केटाहरू ए दुइटा हाम्रो ओपन स्पाई गरेर सच्चै बोलाम रवि केसी भर्सेस हिमाल सुनारी चाहिँ अहिले नाइट भ्लग के अरे चलिरहेको छ पञ्चलडालाई, पुलाइम भर्सेस मसाङ्गी हाम्रो यहाँ सरोज बर्देवाले सफल हुनुभएको छ, फेरि हरिसर अर्को भएको परिरहेछ। केटाहरूको त यहाँ त होइन गाजहरू ल दिन सक्नु छ, यहाँ पञ्चलडाई भइरहेछ। सन्तोष अङ्की छ ल, सन्तोष अङ्की छ ल, छेत्री भर्सेस मगर ल है गाईहरू, छेत्री भर्सेस मगरको एकदम बबाल भइरहेछ है। रेफ्रीमा हरिसर हुनुहुन्छ, आम्मामा मगर आएको छेत्री सन्जोक सर खोइ अङ्कित भान्जा जे हो एकदम मोबाइल रमाइलो भइरहेछ। सन्जोक सर के भन्नुहुन्छ तपाईँ, अरे सन्जोक सर उता भन्नु तपाईँ एकचोटि, यता अप्ठ्यारो छ हो अब पालै पिलो सन्जोक सर अप्ठ्यारो लाग्छ सजिलो ल फेरि केटा अर्कोचोटि है या भान्जा विनर, आम्मा बाबा बडी विनर हो मेरो भान्जा। ए हे ल उहाँलाई पुरस्कार के प्रथम पुरस्कार के छ ल फेरि केटाहरू गएन जोस रमाइलो भइरहेको छ है, गाइड्सहरू देख्न सक्नुहुन्छ। दुई हातले के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ, आमाको दुधमा त 10 बजे खाएको कहाँ जान्छ, यसमा हेर्दा नि बलमा।